नमस्कार, नेपाल पोलिटी च्यानलमा यहाँहरु सबैलाई स्वागत छ। आज हामी यो नागरिकता सम्बन्धी विधेयकको बारेमा उठेको अहिलेको विवाद भइरहेछ यो विषयमा कुरा गर्छौँ। आज हामीसँग वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की सर हुनुहुन्छ। उहाँ केही समय अगाडि नेपाल प्रेस काउन्सिलको अध्यक्ष पनि हुनुभएको थियो, वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीज्यू। कार्की सर, नेपाल पोलिटी च्यानलमा यहाँलाई स्वागत छ सर। नमस्कार। धन्यवाद सर, नमस्ते। आज हामी यो नागरिकताको विषयमा, सरले हिजो एउटा लेख पनि लेख्नु भएको थियो, लोकान्तर.com आएको थियो, त्यो हजुर हजुर त्यो विषयमा सरको गहिरो ज्ञानलाई अलिकति दोहर गरौँ, नेपाल पोलिटी मार्फत आम नागरिकमा पनि पुर्याउँ भन्ने लोभले सरलाई रिक्वेस्ट गरेको। म दीपक गजुरेल, विश्वविद्यालयमा राजनीति शास्त्र पढाउँछु, सह प्राध्यापक। सर, नागरिकताको यो विषयमा यतिखेर यो संशोधन भनेका छन्, के भनेका छन्, यो विवाद के हो सर, सरले कसरी हेर्नु भएको छ? अब गजुरेल सर, मूल कुरा चाहिँ के हो भने, नेपाल दुईटा ठुला ठुला जनसङ्ख्या, ठुला ठुला भूगोल भएको चीन र भारतको बिचमा रहेको के नि देश हो, र हाम्रो के भनेदेखि परिस्थिति के हो भने, भारत होस् कि चीन होस्, त्यहाँको थोरै मात्रै पनि जनसङ्ख्या, नेपाली जनसङ्ख्यामा घुसपेट भयो भने नेपालको स्थिति के भनेदेखि धेरै नाजुक हुने अवस्था पुग्छ, अथवा रैथाने आदिवासी नेपालीहरू अल्पमतमा पर्ने र बाहिरबाट के भनेदेखि छिमेकी मुलुकबाट थोरै पर्सेन्ट आएको के भनेदेखि घुसपेट भयो भने पनि अल्पमतमा नेपालीहरू केदेखि पर्ने अवस्था केदेखि त्यस्तो किसिमको अवस्था के नै छ। भएको हुनाले नेपालले के भने अवलम्बन गर्ने नागरिकता सम्बन्धी नीति भनेको के भने, अलिकति के भने व्यवस्थित र नियन्त्रित मुखी नै नागरिकता नीति के नै अवलम्बन गर्नुपर्छ। विश्वभरि नै नागरिकता सम्बन्धी नीतिहरू पनि कसरी अवलम्बन गरिएको देखिन्छ भने, जुन देशको जुन के जनसङ्ख्यामा के भनेदेखि बाह्य जनसङ्ख्याको घुसपेट थाम्न सक्दैन, त्यो देशमा नियन्त्रणमुखी नागरिकता नीति अवलम्बन गरेको हुन्छ, किनभने नागरिकता नीति भनेको राष्ट्रिय हितलाई ध्यानमा राखेर के नै बनाइएको हुन्छ। त्यस्तै गरेर जुन देशको राष्ट्रिय सुरक्षामा बाह्य के भनेदेखि नागरिकबाट हुने घुसपेटबाट त्यसमा चुनौती आउँछ भने पनि त्यसमा पनि के नै नियन्त्रणमुखी के नै गरिन्छ, जस्तो नेपालको जो परिस्थिति के भने छ। अनि अर्को देशको त्यो देशको के भनेदेखि रोजगार, आर्थिक अवस्था लगायतको व्यापार व्यवसायको कुरामा पनि धान्न बाह्य के भनेदेखि नागरिकता हुने के भनेदेखि जनसङ्ख्या हुने घुसपेटलाई धान्न सक्दैन भने त्यहाँ पनि नियन्त्रणमुखी के भनेदेखि नागरिकता नीति अवलम्बन गरेको हुन्छ। हाम्रो ठ्याक्कै त्यही के स्थिति हो। तर नेपालमा अहिलेसम्म के भयो भने, जो के भने नागरिकता सम्बन्धी जो नीति हो, नागरिकता सम्बन्धी जो कानुन हो, त्यो मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय एकतासँग के भनेदेखि जोडिएको के भन्ने विषय हो। तर अहिलेसम्म के भयो भने, स्पष्ट नागरिकता सम्बन्धी नीति निर्माणै नगरेर हचपचका भरमा नागरिकता सम्बन्धी कानुनी व्यवस्था, संवैधानिक व्यवस्था बन्दै के नै आए। अब अहिले सरले भन्नुभयो यो सम्बन्धमा अहिलेको विवाद चाहिँ के हो त भन्दाखेरि भने, एउटा नागरिकतामा सबभन्दा ठुलो राष्ट्रघात चाहिँ कति बेला भयो भने, विभिन्न कालखण्डमा राष्ट्रघात भएको छ नागरिकताको सन्दर्भमा। सबभन्दा बढी राष्ट्रघात नै कति बेला भने, 62-63 सालको जनआन्दोलन पछि देशको राजनीति अत्यधिक तरल र अस्थिर अवस्थामा रहेको थियो, जति बेला बाह्य शक्तिहरूको चलखेल बेसरी के नै बढेको अवस्था थियो। त्यति बेला बाह्य दबाब, विशेष त के भने भारतीय सत्ताहरूको के भने दबाबमा के ल्यायो त भने, अन्तरिम संविधान 2063 विदेशीहरूलाई सहज रूपले नागरिकता दिने व्यवस्था गरियो। त्यही ऐनको आधारमा के गरियो भने, नागरिकता ऐन 2063 के भनेदेखि जारी के भनेदेखि गरियो। र त्यो के भने नागरिकता 2063 र संविधानमा भएको व्यवस्था, अन्तरिम संविधानमा व्यवस्था भएको कुरा के राखिएको थियो भने, 2046 साल चैत्र मसान्तलाई कटअफ इयर मान्ने, अथवा सम्म नेपालमा के भने जन्मिएका कोही पनि विदेशीहरूका सन्तान छन् भने तिनीहरूलाई नागरिकता दिने भन्ने किसिमको व्यवस्था के भने राखियो। जबकि के थियो त भने,
यो कने जन्मको आधारमा नागरिकता दिने भन्ने किसिम व्यवस्थाको सम्बन्धमा विभिन्न देशहरूमा भिन्न भिन्न व्यवस्थाहरू छन्। नेपाल भारतकै कुरा गरौँ, भारतले के गर्यो त भन्दाखेरि 1962 उसले आधार वर्ष मान्यो। 1962 भन्दा अगाडि कुनै पनि विदेशी नागरिक भारतमा जन्मिए, विदेशी नागरिकका सन्तान भारतमा जन्मिएका छन् भने तिनीहरूलाई के भन्ने के नागरिकता दिने, त्यसपछि चाहिँ नदिने भनेर भारतले नीति अवलम्बन गर्यो, त्यो अहिले पनि कायमै छ। नेपालले कहिले मान्यो त भन्दाखेरि त्यो आधार वर्षलाई भने 2019 के भने मान्यो। मानेपछि त अब आएर 19 सालमै के भनेदेखि कटअप इयर अथवा आधार वर्ष त्यसपछि जन्मको आधारमा नागरिकता नदिने भन्ने किसिमको नीति अवलम्बन गरिसकेकोमा 46 साललाई आधार वर्ष मान्ने भनेर चाहिँ कहिले भयो, यो 62-67 सालको जनआन्दोलन पछि। यो के भने अन्तरिम संविधान र कानुनमा के भनेदेखि व्यवस्था के भनेदेखि गरियो र त्यसको आधारमा के हो त जस्तो फेरि नेपालको समस्या के हो भने भारत र नेपालको त बोर्डर खुला छ, पासपोर्ट पनि के नै खुला छ, यहाँ व्यापार व्यवसाय रोजगारको रूपमा भारतीयहरू के भनेदेखि ठुलो संख्यामा लाखौँ लाख के भने भारतीयहरू के भनेदेखि आउने चलन छ। उनीहरूले यो के भने व्यापार व्यवसाय गर्दाखेरि यहाँ के भनेदेखि उनीहरूका छोराछोरीहरू जन्मिनु स्वाभाविक हुन्छ, त्यसको आधारमा नागरिकता दिँदा त देशले त थाम्न सक्दैन नि, तर त्यस्तो किसिमको व्यवस्था के नै गरियो। र साथै के गरियो त्यति बेला भने लाखौँ लाख के भनेदेखि नागरिकता ऐन 2063 को आधारमा के भनेदेखि भारतीयहरूलाई के नागरिकता के बाँडियो, त्यस्तै गरेर तिब्बतीयनहरूलाई के नै बाँडियो, त्यस्तै गरेर केही भुटानिजहरूलाई पनि के नै बाँडियो, त सबभन्दा बढी चाहिँ के नै भारतीयहरूलाई के भने बाँडियो होइन। बाँडेको हुनाले त्यो चाहिँ के थियो भने एउटा त जन्मको आधारमा भनेर दियो, अर्को के भने नेपालमा जन्मिँदै नजन्मेको व्यक्तिलाई पनि के भनेदेखि मकै भटमास बाँडे जस्तो नागरिकता के भने त्यति बेला बाँडियो। बाँडिसकेपछि अब एउटा प्रश्न के उठेको थियो भने यो नागरिकता ऐन 2063 को आधारमा झुट्टा विवरण दिने, दोहोरो नागरिकता के नै भारतको नागरिकता लिने नेपालको नागरिकता लिने, यस्तो किसिमको जुन छ यसको जम्मै छानबिन गरेर अब स्पष्ट नागरिकता नीति अवलम्बन गर्नुपर्छ भन्ने किसिमको जनआवाज उठिरहेको, विज्ञहरूले नि त्यो कुरा उठाइरहेका थिए। तर सरकारले के गर्यो भने जन जति बेला के त्यो आवश्यकै थिएन, 62 के नागरिकता 2063 को आधारमा दिएका नागरिकता नै छानबिन गर्नुपर्ने अवस्था थियो, त्यसलाई ढाकछोप गर्नको लागि सरकारले के ल्यायो थियो भने यो नागरिकता 2063 परिमार्जित गर्ने भनेर अहिले के ल्याएको छ भने विधेयक के भनेदेखि लिएर आएको छ। हो त्यही विधेयकको विषयमा अहिले के भनेदेखि विवादको विषय बनेको हो। अब त्यो अहिले एउटा पाटो मात्रै त्यहाँ छलफलको विषय भइरहेको छ, अहिले विवाद सार्वजनिक छलफलको के हो त भने नेपाली पुरुषले विदेशी महिलासँग बिहा गरेको छ भने उसलाई नागरिकता कति समयभित्र दिने भन्ने किसिमको अहिले के नै विवाद के नै बनाएको छ। तर त्यो मात्रै विवाद होइन है, त्यो अहिले ल्याएको जुन के भनेदेखि जुन के भने परिमार्जित गर्न भनेर ल्याएको जुन के भनेदेखि मसौदा छ नि, त्यो मसौदामा अन्य धेरै के नै राष्ट्रघाती प्रोभिजनहरू छन्। अहिले त के विवाद भइरहेको छ भने विदेशी महिलालाई नेपाली पुरुषले बिहा गरौ भने अब काङ्ग्रेस र समाजवादी पार्टीको तुरुन्त दिनुपर्छ भन्ने, अब यहाँतिर के भने सत्तासीन के भने नेकपाको भनाइदे के हो भने होइन अन्य देशको सर हामीले पनि के भनेदेखि व्यवस्था गर्नुपर्छ, 7 वर्षपछि मात्रै दिने व्यवस्था गर्नुपर्छ, अन्य सम्पूर्ण अधिकारहरू भारतमा दिए जस्तो रासन कार्ड दिने सम्पूर्ण सुविधाहरू दिने, तर राजनीतिक अधिकार प्राप्त गर्ने जुन नागरिकता छ त्यो नागरिकता चाहिँ 7 वर्षपछि मात्रै दिने भन्ने किसिमको कुरा आएको छ। अब त्यसको पछाडिको एउटा अलिक यसमा थप्न खोजे, पहिलो कुरो त नागरिकता आफ्नो देशको विदेशीलाई नेपाली नागरिकता दिँदा त्यसको सरले अघि नै भन्नुभएको जस्तो प्रत्येक देशले आफ्नो राष्ट्रिय सुरक्षा राष्ट्रिय हितलाई हेरेर निश्चित नीति बनाएर दिनुपर्छ, त्यसै अनुसार नियम बनाउनु पर्छ, नियम कानुनहरू बनाउनु पर्छ। जस्तै भुटानमा निकै कडा छ, सरले नै हिजो लेख्नुभएको पढेको थिएँ, किन उनले त्यसो गर्छन् भने आफ्नो देशमा विदेशीले आएर बहुसङ्ख्यक भएर त्यो डेमोग्राफिकल्ली देशलाई राजनीतिक रूपमा नबिगारुन् भनेर। त्यति मात्रै होइन, आर्थिक कुरा हुन्छ, सांस्कृतिक कुरा हुन्छ, धेरै कुराबाट जोगिन देशलाई जोगाउनु पर्छ। सरले अघि भन्नुभएको कट अफ इयर 2019 साल थियो, अब ल्याएर
के अरे 46 बनाइयो, 46 साल बनाइयो, त्यसलाई अझ सजिलो बनाएर विदेशीहरूलाई सजिलै नागरिकता दिने गरी नेपाललाई एउटा चलखेल गर्ने भनेको विदेशीको बहुसंख्यक नागरिक यहाँ भोटर बनाएर भोलि देशलाई उफिजी बनाउने भने जस्तो बाटोतिर लाँदैछन्। अब एउटा पार्टी र अर्को पार्टी मात्रै कुरै भएन सर, यतिखेर चाहिँ दुईटा पार्टी एकातिर अरू पार्टी एकातिर देखिए, तर योभन्दा अगाडि 63 सालको बेलामा त सबैले सहमति गरिरहेका थिए। नेताहरू मध्ये एक दुईजना ठुला नेताले दिल्लीमा 12 बुँदे सहमति गर्ने मध्येकै एउटा नेताले नेपाली नागरिकता 500 रुपियाँमा बोर्डर क्षेत्रमा बिक्री भइरहेछ भनेर बोलेका थिए, मिडियामा आज पनि रेकर्ड छ। भने मिलेर सबै राजनीतिक दलहरू मिलेर कुनै न कुनै रूपमा कुनै न कुनै तरिकाले राष्ट्रलाई कमजोर पार्दैछन्। भनेपछि यो गर्दै किन छन् सर यिनीहरू? यही देशका मान्छे, यही देशको शासन चलाउने, यही देशका राजनीतिक दलहरू नेताहरू यो राष्ट्रलाई कमजोर बनाउने किसिमले किन यसरी चलखल गरिरहेको छ सरले कसरी देख्नु? अब यो त मूल कुरा के हो भने जस्तो नेपालको के भनेदेखि 2007 साल पछिको राजनीतिक कुरा गरौँ, त्योभन्दा अगाडि के भने 104 वर्ष राणा शासन गर्ने रह्यो र जति बेला के भनेदेखि राजतन्त्र थियो, राजतन्त्र रहँदाको के भनेदेखि अवस्थामा देशको शासन सत्ताको लगाम राजतन्त्रको के भने हातमा के भने थियो र पार्टीहरूको के भनेदेखि दललाई निषेधित गर्ने काम के भने 2017 सालमा भयो। भइसकेपछि अब के भने 46 सालपछि त पार्टी प्रतिबन्ध खुल्यो, तर खुलेपछि त्यसको जिम्मेवारी कहाँ आयो त? राजतन्त्र एउटा सेरोमनिल मात्रै रह्यो, सम्पूर्ण अधिकार कहाँ आएको थियो त भन्दाखेरि 46 सालपछिदेखि 62-63 सालसम्म गणतन्त्र स्थापना नभएसम्म दलहरूको के भने कानमा आएको थियो। तर दलहरूको के भनेदेखि नेताहरू भए पार्ने कार्यकर्ताहरूको सोच चाहिँ के हो भने म देशको जिम्मेवारी बोकेको छु, मैले उत्तरदायित्व बोकेको छु, मैले राष्ट्रप्रति जनताप्रति जिम्मेवार उत्तरदायी हुन्छु भावनै भएन। उनीहरूको दिमागमा सधैँभरि के रह्यो भनेदेखि अहिले पनि के भनेदेखि लगाम भनेको राजतन्त्रैसँग छ, हामीले के भनेदेखि त हामी त्यो जिम्मेवारीभन्दा बाहिर छौँ भन्ने किसिमको फिलिङ भयो। अब यो 62-63 सालपछि त गणतन्त्र स्थापना भयो, गणतन्त्र स्थापना भए त सम्पूर्ण शक्ति त अहिले कहाँ आएको छ भने पार्टीको हातमा, पार्टीका नेताहरूको हातमा आएको छ। तर अहिले पनि उनीहरू के भने मेरो जिम्मेवारी छ, राष्ट्रप्रति मेरो जिम्मेवारी छ, जनताप्रति मेरो जिम्मेवारी छ भन्ने उनीहरू फिल गरिरहेका छैनन्। र दोस्रो कुरा भनेको उनीहरू के फिल गर्न सकिरहेका छैनन्, आत्मसात गर्न सकिरहेका छैनन् भने शक्ति भनेको नेपाली जनतामा हो, शक्ति भनेको नेपालको राष्ट्रभित्र छ भन्ने कुरा भन्दा पनि उनीहरू कहाँ देखिरहेछन् शक्ति भने दिल्लीमा देखिरहेछन्, अथवा अर्को के अरे वासिङटनमा देखिरहेछन्। बाह्य शक्ति केन्द्रहरूमा उनीहरूले जुन शक्ति केन्द्र देखिरहेछन् त्यसले गर्दाखेरि नेताहरू के भने राष्ट्रिय हितप्रति जिम्मेवार हुन सकिरहेका छन्, संवेदनशील हुन सकिरहेछन्, राष्ट्रियताको मामलालाई राष्ट्रियतालाई उनीहरूले आत्मसात गर्न सकिरहेका नसकिरहेको स्थिति हो सर। अब सरले अघि भन्नुभयो यो विदेशी महिलालाई नेपाली पुरुषले बिहा गरेर ल्याएपछि कति समयपछि नागरिकता दिने भन्ने प्रावधानमा मात्रै अहिले विवाद बाहिर ल्याइएको छ, अरू पनि गम्भीर कुराहरू यसमा अहिले यो अहिलेको मसौदामा राखिएको छ भनेर सरले भन्नुभयो, त्यस्ता गम्भीर के छन् सर, अलिकति त्यसको उल्लेख गरिपाउँ? होइन, पहिलो कुरो त यो जुन के भने नागरिकता ऐन 2063 थियो, त्यो नागरिकता ऐन 2063 को आधारमा बाँडिएका जुन के भने नागरिकताहरू थिए ती नागरिकताहरू के छन्, एउटा त नेपालमै जन्मेका विदेशीका सन्तानले पनि पाएका छन् एउटा भयो, अर्को के छ भने जम्मै के भने नजन्मेका मान्छेले पनि के भनेदेखि बनौटी नागरिकता ल्याएका छन्, त्यो जालसाजी तरिकाले नागरिकता लिएका छन्। तिनीहरूको के भने जाँचबुझ गर्ने के भने जाँचबुझ के भने गर्ने भने एउटा के भनेदेखि अधिकार सम्पन्न आयोग के निर्माण गरेर जाँचबुझ गर्ने, जो के भने झुट्टा विवरणका आधारमा नागरिकता तिनीहरूलाई के भने नागरिकताबाट के भने हटाउने, अनि त्यसपछि के भने विज्ञहरूसँग आम जनतासँग अन्तर्क्रिया गरेर अब नेपालले कस्तो किसिमको नागरिकता नीति अवलम्बन गर्नुपर्छ, अहिलेसम्म हामीले गरेको नागरिकता नीति र नागरिकता सम्बन्धी संविधान कानुनी व्यवस्थाकोमा कहाँ कहाँ त्रुटि भयो, अब त्यसलाई के भनेदेखि राष्ट्रिय हित अनुकूल बनाउनलाई के गर्नुपर्छ भनेर के भनेदेखि निर्णय गर्नुपर्नेमा त्यो त्रुटिलाई ढाकछोप गर्नको लागि यो अहिले के भने यो नागरिकता ऐन 2063 परिमार्जित गर्ने भनेर जुन मसौदा के भनेदेखि लिएको। अब
त्यसमा के भने अब जस्तो के भनेदेखि एउटा महिलाको के भने उसको महिलाको के भनेदेखि हकमा के भने 7 वर्षको त अहिले पछि के भने त्यो पनि कहाँबाट भने जनताबाट धेरै चर्को के भने आवाजहरू उठिसकेपछि त्यो कुरा के भनेदेखि गरियो। अनि अर्को यसमा छ, अर्को अर्को समस्या कस्तो छ भन्नु भने जस्तो नेपाल र भारतको बिचमा जुन तराई जुन मधेश छ त्यहाँ के भनेदेखि जुन बोर्डर के भनेदेखि खुला के भनेदेखि रहेको अवस्था छ र दुवैतर्फ बिहाबारी व्यस्तरी के भने हुन्छ। अनि अहिले एउटा प्रोभिजन आपत्तिजनक प्रोभिजन के छ भने यदि महिलाले यो के भनेदेखि बच्चाको बाउको मलाई के भने पत्ता छैन थाहा छैन भनेर भनौँ भने उसलाई वंशजको नागरिकता दिने भन्ने किसिमको प्रावधान राखेको छ, त्यो भयानक राष्ट्रघाती छ। अब तपाईँलाई के भन्नु छ भने बिहा गरेको छ भारतीय के भने नागरिक छ, जन्मियो के भने सन्तान भारतीय नागरिकको, तर के भनेदेखि आमाले के भनिदिन्छ त भनेदेखि नेपाली नागरिकता लिनको लागि यसको बाउको पनि थाहा छैन भनिदियो भने उसले वंशजको नागरिकता प्राप्त गर्ने भयो। अब यसमा सम्बन्धमा के भने कुनै पनि के भने महिलाले कुनै के भनेदेखि जस्तो ग्याङ रेप भयो अथवा कुनै त्यस्तै दुर्घटना पर्यो भने एउटा कुरा हो, होइन भने बच्चा कसको हो भने आमालाई त थाहा हुन्छ नि, थाहा हुँदैन त्यस्तो किसिमको प्रोभिजन जसले गर्दाखेरि त्यो प्रोभिजन राखियो भने के हुन्छ भने यो के भनेदेखि तराई मधेसका के भनेदेखि महिलाहरूले के भने चेलीहरूले जो भारततर्फ के भने विवाह गर्छन् गर्दाखेरि के हुन्छ भने सबैले नेपाली नागरिकता लिनको लागि यसको बाउको ठेगाना थाहा छैन भनेर के भनेदेखि गर्दै पनि नागरिकता लिन सक्ने अवस्था हुन्छ। यस्ता के भने धेरै प्रोभिजनहरू छन् जसले गर्दाखेरि के भने यति खुकुलो पालहरू छन् जसले गर्दा विदेशीहरूले सहज रूपमा नेपाली नागरिकता लिन के भने सक्छन्। जस्तै सर एउटा सानो मलाई अहिले सम्झना भयो, हिजो अस्ति अहिले भारतको सत्ताधारी पार्टी बिजेपीको एकजना सांसदले कतै बोल्नु भएको मैले पढेको थिएँ त्यहाँको मिडियामा, विदेशी पिताको गर्भबाट जन्मिएको सन्तान कहिले पनि राष्ट्रभक्त भनेको प्याट्रियोटिक हुन सक्दैन भनेर बोल्नु भएको छ। बिजेपीको लोकसभा सदस्य सांसद एकजना महिलाले त्यो पनि उहाँको सन्दर्भमा चाहिँ उहाँले अब आफ्नो विपक्षी पार्टीलाई लक्षित गरेर भन्नुभयो होला, काङ्ग्रेसको अध्यक्ष सोनिया गान्धीलाई उहाँले लक्षित गरेर त्यसको गर्भबाट जन्मेको भनेको सोनिया गान्धीको सन्तानलाई लक्षित गर्नुभएको, तर त्यो देशको एकजना सांसदले बोलेपछि एउटा त्यो देशको एउटा नीतिगत रूपमा त्यो रूपमा जान्छन् यिनीहरू भन्ने अर्थ पनि त बुझ्नु पर्यो नि जिम्मेवार व्यक्तिले भनेको विदेशीको गर्भबाट जन्मेको सन्तान पनि प्याट्रियोटिक हुँदैन भन्नुको मतलब त्यो गर्भवाला महिला त झनै नहुने भयो। हामी चाहिँ जति विदेशी जो आए पनि जस्तै तिब्बतन सरले अघि नै भन्नुभयो तिब्बतन भुटनिज बर्मिजको त कुनै हिसाबै छैन भारतीय, यो सबैले गर्दा अल्टिमेटली हामी नेपालीलाई नेपालभित्रै अल्पमतमा पार्ने षड्यन्त्र हामी राजनीतिक दलहरूको आवरणमा हामी नै गरिरहेछौँ, देखिँदै त्यो छ। सरले पनि भन्नुभयो 2008-09 सालदेखि सरले लेख्नु पनि भएको छ, सुरुदेखि गर्दैछौँ र अझ खतरनाक अवस्थामा लाँदैछौँ हामी देशलाई, डेमोग्राफिकल्ली देशलाई चौपट पार्न खोज्दैछौँ हामी हाम्रै नेताहरू र हाम्रै दलहरूले। अब जोगाउने कसरी सर? सरले अघि नै भन्नुभयो, अघि राजसंस्था थियो उसको जिम्मेवारी थियो, दलहरूले जिम्मेवारी बोध गरेनन् राष्ट्रप्रति वा जनताप्रति, अब त कोही पनि छैन, अरू संस्था कोही पनि छैन, न राजसंस्था छ न अरू केही छ, सम्पूर्ण जिम्मेवारी राजनीतिक दलहरूमाथि छ, सिङ्गो देश उनीहरूको काँधमाथि छ, देश जोगाउने बिगार्ने भत्काउने वा राम्रो बनाउने उनीहरूको जिम्मेवारी, उनीहरू नै यसरी गलत बाटोमा गइरहेको देखेपछि भोलि देश त बर्बाद हुने भयो भने यसलाई कसरी जोगाउन सकिन्छ सर? विकल्प के हुन्छ? नेपाल राष्ट्रको हित चिताउने नागरिकहरूले कसरी हेर्ने? अब जोगाउनु त पर्यो। अब सर के भने सरले बहुत के भने एउटा महत्त्वपूर्ण कुरा उठाउनु पर्छ, हिजो होइन अस्तिको दिन नै समाजवादी पार्टीले माइतीघर मण्डलामा एउटा जुलुस प्रदर्शन गर्यो। के हो भन्दाखेरि यो के भने नागरिकताको विषयमा राखेको 7 वर्षे जो प्रोभिजन त्यो गलत भयो, यो विधेयक के भनेदेखि खारेज हुनुपर्छ भनेर के भनेदेखि जुलुस के भने गर्यो। अनि
अनि मलाई के हो त्यो हेर्दाखेरि अब अहिले के देखिन्छ त भनेदेखि अब यो नेपाली काङ्ग्रेस पनि त्यही आवाज के भने निकालिरहेको छ, निकाल्यो भने राष्ट्र चाहिँ अहिले नागरिकतामा खुकुलो गरेको कारणले मुलुकको सार्वभौमिकता भौगोलिक अखण्डता के भने सङ्कटग्रस्त हुँदैछ, त्योसम्म मतलबै छैन। तर के हो भने भारतीयहरूलाई खुसी पार्नको लागि, भारतीय शासकहरूलाई खुसी पार्नको लागि अब खुलम खुला रूपले नेपाली अथवा तराई मधेसको एजेन्डा पनि होइन, त्यो जनताको हितको लागि पनि होइन, राष्ट्रको लागि हितको लागि पनि होइन, भारतीय के भनेदेखि नीतिलाई कार्यान्वयन गर्ने काम त जस्तो जनता समाजवादी पार्टीले त खुलम खुला रूपले काहीँ छोपेको छैन। अब के भनेदेखि बेला बौकामा म आफू के अरे राष्ट्रवादी भन्ने काङ्ग्रेसले पनि त्यही गरिरहेको स्थिति के भनेदेखि छ। अनि अर्को अहिले सत्तासीन नेकपा पार्टी पनि के हो भने केही इस्युमा राष्ट्रवादी भएको के भने देखाउने, तर समष्टिगत रूपमा एउटा नागरिकताको विषयमा राष्ट्रवादी अडान, राष्ट्रहित अनुसारका अडान नराख्ने किसिमको देखा के भने परेको छ। अब यसको जुन समयले समस्या भन्नुभयो नि, समस्या कहाँ छ त भन्दाखेरि यो समस्या भनेको भारतको नागरिकता सम्बन्धी नेपाल नीति छ। जबसम्म भारतको नेपालको नागरिकतामा घुसपेट गर्ने भारतीय नीतिमा हामी के परिवर्तन गर्न सक्दैनौँ, तबसम्म के हुन्छ भने यी समस्याहरू आउँदै गर्छ, बिगराल हुँदै गर्छ। अब म अलिकति पृष्ठभूमि मैले गएँ, भारत 1947 स्वतन्त्र भयो, नेपाल के भने 2007 राणा शासनको अन्त्यबाट प्रजातन्त्र के भने स्थापना भयो। भारतले के भने स्वतन्त्र भएदेखि नै नेपालप्रति अति अनुदारवादी नीतिहरू के अरे अवलम्बन गर्यो। ती अनुदारवादी नीति मध्येहरूका के थियो भने एउटा के भने आर्थिक क्षेत्रमा सिमाना अतिक्रमण गर्दै जाने, अहिले जति पनि सिमाना अतिक्रमण भएको छ नि यो भारतको नीतिगत कुरा हो क्या, यो कसैले के भने एउटा ठाउँमा भएको नीतिगत कुरा हो र यो 7 सालदेखि नै यो कारणले हुँदै आएको छ। सीमा अतिक्रमण गर्दै जाने, दोस्रो के भने जल स्रोत के भनेदेखि कब्जा गर्ने, तेस्रो भनेको के भनेदेखि नेपाललाई आर्थिक रूपमा आत्मनिर्भर हुन नदिने। अब राजनीतिक क्षेत्रमा के भनेदेखि नेपालको राजनीतिलाई पूर्णतः आफ्नो के भनेदेखि नियन्त्रण र कब्जामा राख्ने र के भनेदेखि राष्ट्र के भनेदेखि सुरक्षा छाताभित्र नेपाललाई के भनेदेखि राख्ने, अनि अर्को भनेको के भने नागरिकतामा घुसपेट गरेर के भनेदेखि फिजी मोडलको नागरिकतामा घुसपेट गरेर आफ्नो प्रभुत्व के भनेदेखि कायम गर्ने, सांस्कृतिक रूपमा भन्नुहुन्छ भने नेपाली के भनेदेखि सबै के भनेदेखि नेपालको भाषा नेपाली भाषालाई विस्थापित गरेर हिन्दी भाषालाई के भने स्थापित गर्ने, यी किसिमका नीतिहरू के भनेदेखि लिएर के भने आयो। आउँदाखेरि के हो त यसको सुरुवात कहिले हो त भन्दाखेरि 7 सालको क्रान्तिपछि मोहन शमशेरको नेतृत्वमा राणा काङ्ग्रेसको संयुक्त सरकार बनेको थियो। बन्दाखेरि के हो भने त्यति बेला भारतीयहरूले एउटा कुरा के लिएर आएका के भने आयो भनेदेखि भारतीयहरू जुन के भने व्यापार व्यवसाय गर्नको लागि नेपालमा बसिरहेका छन्, उनीहरूलाई नागरिकता दिनुपर्ने भन्ने कुरा आएकोमा त्यति बेला मैले के भनेदेखि त्यो ऐतिहासिक कुराहरूमा के गर्दाखेरि मोहन शमशेरले चाहिँ त्यसलाई हिचकिचवाट गरेको, अहिले नै भारतीयहरूलाई के नागरिकता दिने कुरामा के भनेदेखि उनले हिचकिचवाट गरेकोमा मोहन शमशेरलाई हटाएर 2008 मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाइयो। त्यो प्रधानमन्त्री बनाउने पनि भारतीय के शासकहरूको गेम प्लान अन्तर्गत थियो। अनि नेपालमा आवश्यकै नभएको तत्कालीन अवस्था नागरिकता ऐन 2009 के ल्याएर धेरै लाग्यो भनेदेखि 2009 के नागरिकता ऐन ल्याइयो र 18 सालसम्ममा करिब करिब 23 लाख के भने भारतीयहरूलाई नेपाली नागरिकता के बाँडियो। त्यसपछि 17 सालपछि चाहिँ 2019 संविधान, त्यसपछि नागरिकता ऐन 2020 आएर चाहिँ फेरि के भने यो नागरिकता दिने कुरामा अलिकति नियन्त्रणमुखी र राष्ट्रहित अनुकूलको भूमिका के भने कानुनहरू के भनेदेखि निर्माण गरियो। र तर के भने भारतको चाहिँ निरन्तर रूपमा के आएको छ भने नेपालको नागरिकतामा घुसपेट गर्ने नीतिलाई उसले के भने कार्यान्वयन के भने गर्दै आएको छ। त्यति बेलाको के भने राजदरबार र भारतीयहरूसँगको जुन अन्तर्विरोध के भनेदेखि बेला मौकामा कहिले के भनेदेखि शत्रुतापूर्ण रूपमा हुने, कहिले काहीँ कस्तो किसिमको हुने जुन थियो नि, त्यसमध्येको विभिन्न कारणमध्येको एउटा कारण के भने नागरिकता कुरा पनि थियो। भारतीयहरू के भने नेपालको नागरिकता नीति खुकुलो गराइदिनु पर्ने,
दरबार के भनेदेखि त्यसलाई तत्काल तयार नहुने कुराले पनि त्यति बेला द्वन्द्व भएको थियो भनेर भनिन्छ। भारतीय के भने प्रस्ताव अनुसार अब दर कमजोर दरबार रहेको हुनाले त्यो कुरालाई के भनेदेखि स्वीकार गरेर सुधारिएको पञ्चायती व्यवस्थालाई जिताउने शर्तमा धेरै भारतीयहरूलाई नेपाली नागरिकता के भनेदेखि वितरण गरियो। साथै के हो त भने त्यति बेला को मतदाता नावलीमा नागरिकतै नभएका के भनेदेखि भारतीयहरूको नाम पनि समावेश पनि गरियो। गरिएपछि त्यो के भने मतदाता नावलीमा समावेश भएका पहिला त के भनेदेखि त्यसै पनि बाँडिहाल्यो, मतदाता नावलीमा समावेश भएकाहरूलाई पनि नागरिकता के भनेदेखि दिनुपर्छ भन्ने कुरा के भने भइरहेकोमा त्यसपछि के हो भने सूर्यबहादुर थापाले पनि त्यो प्रयासरत रहेको रहँदा रहँदै के भयो भने सूर्यबहादुर थापा पछि के भनेदेखि लोकेन्द्रबहादुर चन्द के भने आए, आइसकेपछि त्यो त्यत्तिकै के भने त्यो कारण हुन सकेन आएन। नआइसकेपछि जुन 2046 सालको के भनेदेखि जो परिवर्तन भयो त्यो परिवर्तनको लागि भारतीयहरूले के भनेदेखि दिल खोलेर के भने सहयोग के भने गरेका थिए त्यो के भने राजनीतिक परिवर्तनको लागि। त्यो परिवर्तन हुन साथ उनीहरूले फेरि के भने भारतीयहरूले दुईटा कुराहरू लिएर आए। एउटा भनेको के भनेदेखि जुन के भने सास भारत स्वतन्त्र भएदेखि अथवा 7 सालको परिवर्तनदेखि नै आएको के भनेदेखि उनीहरूको जुन नीति थियो नीति कारण गर्ने कुरामा पहिलो कुरा उनीहरूले प्राथमिकता रूपमा के राखे भने जलस्रोत अथवा महाकाली दिनुपर्ने भारतलाई एउटा उनीहरूको शर्त। दोस्रो भनेको के भने नागरिकतामा भारतीयहरूलाई दिनको लागि खुला गरिनुपर्ने भन्ने दुईटा शर्त राखे। उहाँ तत्कालीन अवस्थाका अन्तरिम प्रधान अन्तरिम के भनेदेखि कालका के भनेदेखि प्रधानमन्त्री जुन के कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो उहाँले के भने गरिदिने पनि के भनेको तर के भने त्यसलाई के गर्ने कार्यान्वयन गर्न भनेको चाहिँ उहाँ के भनेदेखि अल्मोल बाहिर भन्दाखेरि पनि भनिदिने के भने भारतीयहरूले यो कुरामा दबाब दिइरहेका छन् तर अब गर्दिन भन्यो भने पनि बडा अप्ठ्यारो छ तर टार्नुपर्छ भन्ने किसिमको के भने कृष्णप्रसाद भट्टराईले के भनेदेखि भनेको त्यो कुरा के भने भारतीय थाहा पाएपछि यही शर्त गिरिजाप्रसाद कोइरालालाई के भनेदेखि भारतीय शासकहरूको तर्फबाट राख्दाखेरि मलाई प्रधानमन्त्री बनाए म के भने अविलम्बै दुइटै कुराहरू पुरा गर्छु भन्ने के भनेदेखि कमिटमेन्ट गरेको हुनाले त्यति बेला कृष्णप्रसाद भट्टराईलाई चुनावमा के भने हराएर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री जुन बन्ने जुन वातावरण बन्यो त्यसमा पनि भारतीयहरूको शासकहरूको चलखेल थियो भनिन्थ्यो। पछि त्यो कुरा कसरी मिल्यो भने त्यो कुरा सही हो भने गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनसाथ तुरन्त गएर टनकपुर महाकाली सम्बन्धी भारतमा गएर गर्नुभयो। त्यसपछि के गर्नु हो त भने नागरिकता नियावली 2049 जारी गर्नुभयो। त्यसमा के लेख्यो त भन्दाखेरि जनमत सङ्ग्रहको मतदाता नावलीमा नाम उल्लेख भएकाहरूलाई नागरिकता दिने भन्ने किसिमको नियावली नियावली पनि जारी गर्नुभयो। दुइटै शर्त उहाँले पुरा गर्न खोज्नुभयो तर के भने के भइदियो त भन्दाखेरि त्यति बेला त्यो विषयमा मुद्दा के भने पर्यो। मुद्दा परेपछि दुइटै विषयमा पर्यो, टनकपुरको विषयमा पनि मुद्दा पर्यो, नागरिकताको विषय पनि मुद्दा पर्यो। तर सर्वोच्च अदालतले हस्तक्षेप गरेर के गरिदियो त भन्दाखेरि यो टनकपुरको के भनेदेखि सम्झौतालाई पनि रोक्ने काम गर्यो। त्यसपछि यो नागरिकता नियावली 2049 रोकेर त्यति बेलाको गिरिजाप्रसाद कोइरालाको समय हुन खोजेको जो राष्ट्रघात थियो त्यो के भनेदेखि नागरिकता हुनको जो राष्ट्रघात थियो त्यति बेला के रोकियो। तर रोकिसकेपछि त्यति बेला गिरिजाप्रसाद कोइरालाले त्यो कुरा गर्न नसकेको अवस्थामा फेरि के भने एमालेको जुन के भने 2050 सालमा के भनेदेखि मध्यावधि निर्वाचन गिरिजाप्रसाद कोइरालाले गरिसकेपछि सबभन्दा ठुलो दलको रूपमा एमाले बन्यो। एमाले बनिसकेपछि एमालेलाई पनि यिनै दबाब आयो। फेरि त्यति बेला पहिला के भने नेपालको कम्युनिस्ट आन्दोलनको कम्युनिस्टहरू अलिकति देशभक्त राष्ट्रवादी हुन् तर त्यति बेलाको एउटा मानसिकता के तयार भइसकेको थियो एमाले भित्रभित्र पनि भने अब दिल्लीलाई खुसी नराइकन सत्तामा पुग्न पनि सकिँदैन टिक्न पनि सकिँदैन भन्ने किसिमको एउटा मनोविज्ञान भएर त्रासको मनोविज्ञान के भने जो सिर्जना भएको थियो। यिनीहरूले पनि के भने भारतीय शासकहरूको दबाबमा के गरे त भन्दाखेरि धनपति आयोग गठन गरे। त्यो धनपति आयोगले यस्तो किसिमको के भनेदेखि प्रतिवेदन दियो कि लाखौँ लाख के भनेदेखि नेपालीहरूले नागरिकता लिन बाँकी छन् भनेर एउटा के भनेदेखि झुटमुट कुनै नभएको तथ्यहीन के भनेदेखि एउटा प्रतिवेदन दिएको थियो। त्यो कारण गरेको भएदेखि एमालेको अलमतको मनमोहनको सरकारको पार्लियामेन्ट ठुलो राष्ट्रघात हुने अवस्था थियो तर बाइसेन्स के हो भने त्यो सरकार के भनेदेखि ढल्यो। ढलिसकेपछि
त्यो ढलोकैल भने त्यो मनमोहन अधिकारीको सरकार के भने कि ढलिसकेपछि त्यसपछि फेरि पनि भारतीयहरूको चाहना के रह्यो त भन्दाखेरि शासकहरूको दुईटा कुरा, त्यही नागरिकता र जलस्रोतको, टनकपुरको जुन टनकपुर महाकालीको थियो नि भनिसकेपछि गिरिजा प्रसाद कोइराला त दुइटै ती शर्त पुरा गर्न असफल पात्र भए। अब त्यसपछि अर्को के भनेदेखि पात्र भनेको खोजी हुँदाखेरि अर्को पात्र के भनेदेखि खोजी हो कसलाई भनेदेखि शेरबहादुर देउपालाई। शेरबहादुर देउपा दुइटै शर्त नागरिकता पनि के भनेदेखि दिलाइदिने अनि टन के भने महाकाली पनि दिने भन्ने किसिमको शर्तमा यी के भनेदेखि प्रधानमन्त्री 2052 सालमा के भए। भइसकेपछि यिनले के भनेदेखि प्रधानमन्त्री हुन साथ गर हुन साथ यिनले के भनेदेखि महाकालीको लागि कार्यान्वयन गर्नतर्फ लागे। त्यहाँ त एमाले पनि के भनेदेखि का नेताहरूले पनि साथ दिए। दोस्रो यिनले के गरे त भन्दाखेरि जुन नागरिकता सम्बन्धमा भारतीय स्वार्थ अनुकूल नागरिकता ऐन बनाइदिनको लागि महन्त ठाकुरको नेतृत्वमा, त्यति बेला काङ्ग्रेसमा थिए महन्त ठाकुरको नेतृत्वमा एउटा के भनेदेखि आयोग के भने बनाइयो। जुन आयोगले दिएको के भनेदेखि जुन नागरिकताको जुन प्रतिवेदन थियो त्यो यति राष्ट्रघाती थियो कि त्यसलाई कार्यान्वयन गर्ने हो भने त नेपाल फिजी बन्न धेरै समय लाग्दैन थियो। त्यो स्थिति के भने थियो र तर के भयो महाकाली त शेरबहादुरको टाइममा महाकाली त उनले के भनेदेखि संसदबाट अनुमोदन गरेर बुझाए। तर नागरिकताको सम्बन्धमा दिने कोसिस गर्दा गर्दै के भने शेरबहादुर देउपाको सरकार पनि गयो। गइसकेपछि त्यसपछि राप्र लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा राप्र प्रा र एमालेको सरकार के भने बनो। त्यो सरकारमा पनि भारतीय के भने शासकहरूको दबाबमा के गरियो त भन्दाखेरि जितेन्द्र देवलाई अहिले चाहिँ काङ्ग्रेसमा छन्, पहिला चाहिँ के भनेदेखि कम्युनिस्टै पृष्ठ विभागका हुन् जितेन्द्र देव, उनको नेतृत्वमा एमालेको के भने विशेष पहलमा के बनाइयो त भन्दाखेरि नागरिकता वितरण गर्ने एउटा के भने टोली के भने उनको एक सदस्यीय टोली बनाइयो। र त्यो के थियो त भने भारतीयको दबाबमा र एमालेका नेताहरू पनि के भने भारतलाई खुसी पार्नको लागि त्यो आयोग बनाएको थियो। त्यसले के गर्दा जितेन्द्र देवको आयोगले भन्नुहुन्छ भने एक महिना छोटै समयमा लाखौँ लाख के भने नागरिकताहरू पनि त्यसले के वितरण गर्यो। त्यो पनि के भने सर्वोच्च अदालतको आदेशले के भनेदेखि रोकाबो। त्यसपछि अर्को त्यो त्यसमा असफल भएपछि अर्को के भने 56 सालमा जुन के भनेदेखि निर्वाचन भयो, निर्वाचन भएपछि नेपाली काङ्ग्रेसले बहुमत ल्यायो। बहुमत ल्याइसकेपछि प्रधानमन्त्री को भए कृष्ण प्रसाद भट्टराई बने। भनेपछि फेरि पनि कुरा के आयो भने त्यही नागरिकता कुरा आयो। आउँदाखेरि कृष्ण प्रसाद भट्टराईको भित्री मनमा पहिला पनि के भने मलाई के भनेदेखि पहिलो के भने 47 सालको निर्वाचनमा हराउने पनि भयो यिनै भारतीय शासकहरू, अब अहिले म प्रधानमन्त्री भएपछि फेरि मैले यिनीहरूको नागरिकताको कुरा पुरा गरिदिनु पर्ने भन्ने उहाँको धारणा थियो अरे। आएपछि त्यसपछि के गर्यो भन्दा जब भट्टराईबाट त्यो नागरिकता सम्बन्धमा भारतीय स्वार्थ अनुकूल हुँदैन भनेपछि कृष्ण प्रसाद भट्टराईलाई के भने एक वर्ष पनि खान नदिएर गिरिजा प्रसाद कोइरालाले के भनेदेखि आउनुभयो र उहाँ प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बन्न साथ 2056 सालमा नागरिकता ऐन 2056 ल्याउनुभयो। त्यो यति के भने राष्ट्रघाती प्रकृतिको थियो, त्यो राष्ट्रिय सभाबाट अस्वीकृत भयो। तर प्रतिनिधि सभा त बहुमत कस्तो काङ्ग्रेसको थियो, काङ्ग्रेसले के हो त भने त्यो चाहिँ नागरिकता के भनेदेखि प्रतिनिधि सभा पास गएपछि दरबारमा पुर्यायो। दरबारले त्यति बेला एउटा किसिमको बुद्धि के पुर्यायो अथवा के भने त्यसलाई रोक्ने काम गर्यो भने यस्तो के भनेदेखि ऐन लागू गर्न बनाउन मिल्छ कि मिल्दैन भनेर सर्वोच्च अदालतलाई सोधियो। सर्वोच्च अदालतले मिल्दैन भनेपछि त्यति बेला राष्ट्रघात हुन रोकियो। त्यसपछिको भएको भनेको यो के भने 62-63 सालको कमजोर स्थितिमा चाहिँ त्यसपछि के भने विदेशीहरूलाई नागरिकता दिने, विशेष त भारतीयहरूलाई नागरिक दिने सबै ढोका खुला के भनेदेखि गरेको के स्थिति के भने हो। अब यो इतिहास, यो इतिहासको कुरा भयो सर। इतिहासले सरले भन्नुभयो अनुसार प्रमाणित कुरा जस्तो देखियो। यो कस्तो देखियो भने यो देशका सबै राजनीतिक दलहरू, सबै नेताहरू कुनै न कुनै रूपमा नेपाल राष्ट्रलाई नोक्सान पुर्याइरहेका छन् यत्रो वर्षले, र अझ ठुलो घात गर्न अगाडि बढिरहेका छन्। अब रोक्ने कसले सर, कसरी यसलाई? अब हेर्नुहोस् यो के भने अहिले सरले एकदम सही कुरा गर्नुभयो। यो अहिले त पार्टीहरूको लागि के भनेदेखि नागरिकता बेचेर के भने शक्ति आर्जन गर्ने, सत्तामा पुग्ने, शक्तिमा के भने सत्तामा टिक्ने किसिमका एउटा राष्ट्रघातका कामहरू के भने हुँदै आएका। अब कसरी गर्ने भन्ने कुरा चाहिँ
अब यो के भन्ने यो अहिले भइरहेका जो पार्टीको जो संरचना छ योबाट राष्ट्रिय हित अनुसारको नागरिकता नीति नागरिकता के भने ऐन बन्ने सम्भावना छैन। तपाईँले देख्नुभयो आज के भनेदेखि एउटा जनता समाजवादी पार्टी खुला भारतीय शासकहरूको के अरे एजेन्डा नाङ्गो रूपमा लाज घिन केही पछाएर सडकमा उत्रेको छ। काङ्ग्रेस त्यसै गरेर तपाईँले देखिराख्नु भएको छ। नेकपा के अहिलेको नेकपा पनि के भनेदेखि बिचमा रहेको पुरै विरोध पनि गर्न नसक्ने अलिकति जनतालाई के भन्दै आफू जनताको आस्था र विश्वास बचाइराख्नको लागि अहिले राष्ट्रवादी पनि देखिने कुरा गर्ने गरिराख्ने स्थितिको भएको हुनाले अहिले भइरहेका जो भनेदेखि पार्टी भयो नेता भयो नागरिकतामा भइरहेको राष्ट्रघातलाई नियन्त्रण गर्ने विश्वास गर्न धेरै के भन्दै सक्रिने अवस्था के भने छैन। अब यो अवस्थामा के भने सचेत नागरिक समाज भयो त्यसपछि सामाजिक के भने अभियन्ता भयो राष्ट्रप्रति के भने संवेदनशील के भनेदेखि बुद्धिजीवीहरू भयो र आम जनता चाहिँ के भने अब यसको विषयमा दरो साथ राख्नुपर्छ र अब के भनेदेखि अब आउने निर्वाचनमा पनि एउटा विषय के बनाइनुपर्छ भने जसले नागरिकताको विषयमा राष्ट्रघात गरेका छन् व्यवस्थित नागरिकता बेचेर खाएका छन् त्यस्ता शक्ति त्यस्ता व्यक्तिलाई के भनेदेखि राजनीतिबाट के भने किराना लाउने जो देशभक्त छन् राष्ट्रिय नागरिकताको विषयमा जो के भने कटिबद्ध छन् म के भने राष्ट्रको लागि केही गर्छु भन्छन् त्यस्ता किसिमलाई के भनेदेखि राजनीतिमा के भने माथि लिएर आउने र अब के भने आम जनताको बिचमा पनि अब नेपालले जुन के भनेदेखि राष्ट्रिय हित अनुसारको नागरिकता नीति निर्माण गर्ने कानुन निर्माण गर्नको लागि चर्को जनदबाब सिर्जना गर्नुपर्छ त्योदेखि बाहेक अर्को विकल्प छैन। भनेपछि सर अब निष्कर्षमा हामी कहाँनिर पुग्यौँ भने देश जसले चलाइरहेको छ तिनीहरूले नै राष्ट्रघात गरिरहेछन् यिनीहरूप्रति आशा गर्ने ठाउँ पनि अब देखिएन भने आम नागरिक आम चेतनशील नागरिक बुद्धिजीवी वर्ग विभिन्न पेसागत मानिसहरू अनि त्यसपछि यो नागरिक समाज भनौँ सबैले एकजुट भएर केही न केही गर्नु पर्यो बराबर केही न केही मात्रै होइन यति बेला त के भने अब के भने धेरै संवेदनशील भएर गर्नुपर्ने अवस्था आयो। दुईटा बाटो भयो एउटा एउटा अभियान राष्ट्रिय रूपमा व्यापक लानु पर्यो प्लस भोलि पर्सि चुनावमा पनि मान्छे र दल हेरेर मात्रै निर्वाचन गर्नपट्टि जानु पर्यो भनेको आम नजागिकन देश जोगाउन गाह्रो देखियो सर। एकदम सही कुरा हो सर धन्यवाद कार्की सर नेपाल पोलिटीमा आएर आज सरले यति धेरै ज्ञानहरू दिनुभयो त्यसको लागि धन्यवाद सर। मेरो पनि धन्यवाद सर।